रिसेन्टली साथीहरु यदि तपाईहरु युट्युबमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई थाहै छ युट्युबको क्राइटेरिया भनेको 4000 वाच टाइम र 1000 सब्स्क्राइबर जब हामीले कम्प्लिट गर्छौं तब चाहिँ हाम्रो च्यानल मोनेटाइजको लागि रेडी हुन्छ। जबसम्म हामीले 4000 वाच टाइम र 1000 सब्स्क्राइबर कम्प्लिट गर्न सकिदैन तबसम्म चाहिँ हामीले चाहिँ मोनेटाइजको लागि चाहिँ एप्लाई गर्न सक्दैनौं। साथीहरु मेरो युट्युब करियरमा मैले अनुभव गरेको चाहिँ के छ भन्दाखेरि चाहिँ 1000 सब्स्क्राइबर पुर्याउन जति नै गाह्रो छ त्यति नै 4000 वाच टाइम कम्प्लिट गर्न चाहिँ गाह्रो छ साथीहरु। तर मैले तपाईहरुलाई आज यो भिडियोमा चाहिँ 4000 वाच टाइम चाहिँ तपाईले चाहिँ चाहे अनुसार चाहनुभयो भने तपाईले एक दिनमै पनि कम्प्लिट गर्न सक्नुहुन्छ। त्यो पनि अरुलाई केही पनि भन्नु पर्दैन, तपाईले अरुसँग किन्नु पर्छ अथवा अरुलाई चाहिँ भिडियो हेर्न लाउनु पर्छ यस्तो खालको चाहिँ तपाईलाई समस्या कुनै पनि छैन। तपाईले चाहिँ चाहनुभयो र तपाईले चाहिँ काम गर्नुभयो भने तपाईले एक दिनमा आफ्नै मोबाइलबाट सजिलैसँग वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी म आज तपाईहरुलाई सिकाउने छु। साथीहरु त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भनेको छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। यसको लागि तपाईहरु सिम्पली आफ्नो मोबाइलमा आउनु होला। मोबाइल स्क्रिनमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनेर देखाउँदैछु। अब हामीले चाहिँ 4000 वाच टाइम चाहिँ कसरी कम्प्लिट गर्न सकिन्छ त्यो पनि एक दिनमा भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउँदैछु। साथीहरु तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नु होला, किनभने तपाईले भिडियो स्किप गर्नुभयो भने फेरि तपाईले चाहिँ कम्प्लिट गर्न सक्नुहुन्न, तपाईलाई चाहिँ यो वाच टाइमबाट धोका हुनेछ। सो भिडियो सुरु गरौँ है त साथीहरु। अब सिम्पली मैले तपाईहरुलाई चाहिँ यहाँनेर साथीहरु मेरो वाइट स्टुडियोले क्लिक गरेर देखाउँछु। जस्तै कि मैले वाइट स्टुडियो मेरो डैशबोर्डमा देखाएँ भने तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ। साथीहरु मेरो डैशबोर्डमा तपाईले चाहिँ हेर्न सक्नुहुन्छ मेरो वाच टाइम चाहिँ कति छ भन्दाखेरि चाहिँ 18500 भनेपछि 19000, हामीले चाहिने कति त 4000। अब यस्तो तरिकाले चाहिँ पुरानो युट्युबरलाई चाहिँ सजिलैसँग हामीले चाहिँ कम्प्लिट गर्न सकिन्छ साथीहरु। वाच टाइम चाहिँ सजिलैसँग हामीले पुरा गर्न सक्छौं। तर यदि तपाईहरु नयाँ हुनुहुन्छ र तपाईले वाच टाइम चाहिँ अब पुरा गर्न सक्नु भएको छैन भने चाहिँ अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दाखेरि म तपाईहरुलाई चाहिँ अब भन्दैछु साथीहरु। त्यसको लागि तपाईले चाहिँ एउटा भिडियो लामो भिडियो बनाउनु, सिर्फ तपाईले एउटै भिडियो अपलोड गरे तपाईको 4000 वाच टाइम कम्प्लिट हुन्छ। अब लामो भिडियो बनाएर चाहिँ तपाईले मानिलिनु जुनै पनि तपाईले चाहिँ युट्युबमा चाहिँ अपलोड गर्नु होला। तपाईले चाहिँ हिँडेको अथवा घुमेको अथवा टिकटक लाइभमा बसेर अथवा कुनै पनि भिडियो चाहिँ त्यतिकै पनि तपाईले रेकर्ड गरेर सिम्पली आफ्नो च्यानलमा अपलोड गरिदिनु साथीहरु है। अब सिम्पली आफ्नो च्यानलमा अपलोड गरेपछि साथीहरु तपाईहरुलाई चाहिँ म यहाँनेर चाहिँ देखाउँदैछु। जस्तै कि मेरो च्यानलमा गएर चाहिँ मैले यहाँनेर प्लेलिस्टमा गएर देखाउँछु, किनभने मैले पनि सबैभन्दा पहिला चाहिँ मैले मेरो च्यानललाई चाहिँ मोनेटाइज गर्दाखेरि यस्तै तरिकाले चाहिँ 4000 वाच टाइम कम्प्लिट गरेको थिएँ। किनभने सुरुमा 4000 वाच टाइम कम्प्लिट गर्न धेरै नै गाह्रो हुन्छ। तपाईहरुलाई चाहिँ यहाँनेर म देखाउँदैछु साथीहरु। यहाँनेर चाहिँ मैले चाहिँ एउटा भिडियो चाहिँ एकदमै लामो तपाईहरुलाई चाहिँ मैले भनिरहेको छु लामो भिडियो बनाउनु पर्छ भनेर। यहाँनेर चाहिँ एउटा भिडियो तपाईहरुले देख्न सक्नुहुन्छ युट्युब रिलेटेड टिप्स भनेर चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ जति पनि युट्युब रिलेटेड टिप्स चाहिँ मैले एउटै ठाउँमा चाहिँ सबै जोडेर चाहिँ मैले बनाएको थिएँ, जसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ 2 घण्टा 26 मिनेट छ। साथीहरु यस्तो तरिकाले चाहिँ जति लामो तपाईले भिडियो बनाउनुभयो तपाईले चाहिँ त्यति नै फाइदा हुन्छ वाच टाइम कम्प्लिट गर्नको लागि। अब तपाईले चाहिँ यसरी चाहिँ भिडियो बनाइसकेपछि तपाईले अपलोड गरिदिनुस्। अपलोड गरिसकेपछि सिम्पली तपाईले चाहिँ यसलाई चाहिँ कपी गर्नु होला। यो जुन चाहिँ तपाईले अपलोड गरिसकेको भिडियोको लिंक चाहिँ कपी गरेर तपाईले चाहिँ कपी लिंक गर्नु होला। अब यति गरिसकेपछि तपाईको काम सकियो साथीहरु। अब त्यसको लागि त्यसपछि तपाईले चाहिँ यहाँनेर चाहिँ क्रोममा गएर सिम्पली साथीहरु यहाँनेर क्रोममा जानुस्, क्रोमलाई ओपन गर्नुस्। क्रोमलाई ओपन गरेपछि तपाईहरुलाई चाहिँ यहाँनेर म के सजेसन गर्छु भन्दाखेरि साथीहरु यहाँनेर क्रोममा गएर तपाईहरुले चाहिँ यहाँनेर के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनेर क्रोममा जानुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर चाहिँ लेख्नुस्। सिम्पली तपाईले चाहिँ यहाँनेर लेख्नुपर्ने हुन्छ साथीहरु है। यहाँनेर चाहिँ लेख्नुपर्ने हुन्छ मल्टी ब्राउजर स्क्रिन भनेर चाहिँ तपाईले लेख्नु होला। तपाईले लेखिसकेपछि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ साथीहरु यो यस्तो खालको इन्टरफेस आउँछ। यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ क्लिक गर्नुस्। यसरी क्लिक गरेर तपाईले चाहिँ डाउनलोड गर्नु होला साथीहरु। यहाँनेर चाहिँ लेटेस्ट भर्सन भनेर डाउनलोड गर्ने आइहाल्छ। मैले यो चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। अब यति गरिसकेपछि साथीहरु सिम्पली तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ तपाईको चाहिँ सिम्पली यहाँनेर चाहिँ तपाईले VPN कनेक्ट गर्नु होला साथीहरु। सिम्पली तपाईले चाहिँ VPN कनेक्ट गर्नुपर्ने हुन्छ। एउटा कुरा तपाईले याद गर्नुस् तपाईको VPN चाहिँ जति स्पिड चल्छ त्यति नै तपाईलाई चाहिँ फाइदा हुन्छ। तर यदि तपाईको VPN स्पिड चल्दै छैन भने तपाईले चाहिँ अलिक घाटा हुन सक्छ। त्यही भएर चाहिँ जति तपाईले चाहिँ VPN फास्ट छ त्यही अनुसारको चाहिँ तपाईले चाहिँ भिडियो चाहिँ एड गर्न सक्नुहुन्छ। किनभने तपाईको भिडियो तपाईको चाहिँ जुन VPN स्पिड चल्दैछ भने तपाईले चाहिँ धेरै भन्दा धेरै स्क्रिन एड गर्न सक्नुहुन्छ है। अब कसरी गर्ने भन्ने कुरा म तपाईलाई बताउँदै छु साथीहरु। जस्तै कि मैले मान्नु अघि मैले तपाईलाई भनेको थिएँ मल्टी ब्राउजर
जुन चाहिँ यो चाहिँ डाउनलोड गर्नु भनेर भनेको थिएँ यही हो साथीहरु। यहाँनिर मैले अघि तपाईहरुलाई भने लिंक कपी गर्नुस् भनेर, जुन चाहिँ तपाईको भिडियो लामो छ त्यसको लिंक चाहिँ कपी गरेर यहाँनिर चाहिँ सिम्पली अब तपाईले लगाइदिन सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ। तर मैले तपाईहरुलाई सम्झाउँदैछु जस्तै कि यसमा चाहिँ तपाईले चाहिँ अब कतिवटा स्क्रिन लिन चाहनुहुन्छ, यहाँनिर 30 वटा सम्म तपाईले चाहिँ स्क्रिन लिन सक्नुहुन्छ साथीहरु। 30 वटा स्क्रिन 2 टा 4 वटा 10 वटा 30 वटा छ हैन। तपाईले चाहिँ कतिवटा स्क्रिन लिन चाहनुहुन्छ, पहिला चाहिँ तपाईले चाहिँ मैले भनेको छु VPN कनेक्ट गर्नु होला। VPN कनेक्ट गरिसँगै तपाईले फेरि एउटा कुरो के याद गर्नुस् भने तपाईको युट्युबमा तपाईको यदि च्यानल लगइन छ भने चाहिँ यो भिडियो वाच गरुन्जेल चाहिँ तपाईको मोबाइलबाट त्यो तपाईको च्यानलले चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले अनि मात्रै काम गर्नुस्। जस्तै कि मैले अब यहाँनिर चाहिँ 4 वटा स्क्रिनलाई चाहिँ मैले क्लिक गर्छु है। 4 वटा स्क्रिनलाई क्लिक गरेर यहाँनिर मैले त्यो जुन अघि पेस्ट गरेर लिंक लिएको थिएँ त्यसलाई चाहिँ मैले यहाँनिर पेस्ट गरिदिन्छु है साथीहरु। यसरी पेस्ट गरिदिन्छु। अब यहाँनिर चाहिँ सर्च भइरहेको छ। अब केही समय यहाँनिर एड आउँछ, यो एडलाई चाहिँ हेर्दियौ हैन, किनभने अब यो चाहिँ फ्री एप हो, त्यही भएर हामीले हेर्नुपर्छ है। अब चाहिँ सिम्पली हामी यो एडलाई चाहिँ यहाँनिर क्रस गर्दियौं, काट्दियौं साथीहरु। अब मैले चाहिँ यहाँनिर अलरेडी 4 वटा भनेको थिएँ, 4 वटा, त्यही भएर मैले चाहिँ ट्याप गरिसके, 4 वटा यहाँ पेस्ट गरिसके। अब 4 वटामा मेरो भिडियो चाहिँ यहाँ चल्न सुरु भइसकेको छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर 2 टा छ, यहाँनिर चाहिँ 3 टा हैन। अब तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ 3 टा चाहिँ चल्न सुरु भइसकेको छ। 4 वटामा लोडिङ भइरहेछ, किनभने मैले तपाईलाई अघि नै भनेको थिएँ जति स्पिड तपाईको नेट छ त्यही अनुसारले चाहिँ। अब जस्तो कि मानिलियो 2 घण्टा 26 मिनेटको छ, 4 वटा हामीले लायौं भने चाहिँ कति आयो त? त्यो 2 घण्टा भयो हैन, सरी 2 घण्टा भयो, 4 घण्टा भयो, 6 घण्टा भयो, 8 घण्टा, ओ सरी तपाईको चाहिँ लगभग 10 घण्टा चाहिँ 2 घण्टामा 10 घण्टा आउँछ 4 वटा ट्याप गर्दा भनेपछि। 30 वटा यदि ट्याप गर्नुभयो र तपाईको 30 वटा चल्छ भने तपाईले अब कति पाउनुहुन्छ? 30 दुना 60 हैन। 2 घण्टा हेर्दा चाहिँ 30 दुना 60 घण्टा, या एकचोटीमा चाहिँ 2 घण्टा बराबर चाहिँ 60 भनेपछि लगभग 80 घण्टा, किनकि 25 मिनेट पनि जोड्दाखेरि 80। यदि 3 घण्टाको बनाउनु भयो भने तपाईले चाहिँ 90 घण्टा एकैचोटी पाउनुहुन्छ साथीहरु। यसै चाहिँ तपाईले चाहिँ सजिलैसँग चाहिँ आफ्नो वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ। तर तपाईले मैले अघि नै भनेको थिएँ तपाईको नेट कति चल्छ र तपाईले VPN कनेक्ट गर्नु होला। र अर्को कुरा तपाईले चाहिँ आफ्नो जुन चाहिँ च्यानल छ त्यसलाई चाहिँ लग आउट गरेर मात्रै यो काम गर्नुस्। यति गर्नु भने तपाईको 100% ड्रप हुँदैन वाच टाइम, र यो वाच टाइमले तपाईको च्यानल मोनेटाइज 100% हुन्छ। वेल साथीहरु, भिडियो तपाईलाई के कस्तो लाग्यो जस्तो कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ, टेक केयर।